मजा अब सफा गर्नु पर्ने छ भिडियो गर्दै बस्यो भने यो हेर्दै कपडा सुकाउनु पर्छ आफ्नो ब्लग हेर्नु मजा आउँछ यो सफारी यो पुलिस हजुर हेलो गाइस वेलकम टु माई नेक्स्ट ब्लग फाइनली म फेरि आइसकेको छु यहीँ हो भर्खर काम पनि सकिहाल्यो होइन अब फ्रिज सफा गर्नुपर्ने छ सो त्यसको लागि चाहिँ अलि तयारीहरू भइरहेको छ सफा बस्नुपर्छ अरे क्या आज हरेक चिजमा होइन हामीले टाइम टु टाइम सफा गर्नुपर्छ तपाईँहरूले पनि थाहै होला तर पनि के भन्ने होइन के गर्ने कहाँदेखि सुरु गर्ने भनेपछि यो जब फ्रिज सफा गर्छ नि होइन लाइट अनि प्लग चाहिँ निकाल्नुपर्छ नत्र फेरि प्लग निकालेन भने चाहिँ के हुन्छ थाहा होला नि यस्तो हो यस्तो छ थपक बस्नु टाइम पास हो त्यसैले किन के गरिराख्छु म सधैँ तपाईँहरूलाई पनि शादी गर्नु मन छ भने आउँदा हुन्छ यसले क्या सबै छ तर पनि हल्का सबै गर्दैन भने हो यस्तरी सबै गर्नुपर्छ बिस लगाएर त्यो यस्तै छ म चाहिँ अब सफा गर्नुपर्ने छ अब भिडियो गर्दै बस्यो भने 10 मिनटको काम 20 मिनटको हुन्छ त्यसैले दुईवटा स्विच गरी होइन मजाले टल्काउनुपर्छ ओके अब एकछिनमा भेटौँला को लागि चाहिँ यति नै हो ओके वेट माई भिडियो फाइनली टल्किसकेको छ अरे छिटुक्क टल्केछ आज चाहिँ आइम ह्याप्पी धेरै दिनपछि टल्क्यो आज चाहिँ मजाले होइन साबुन लगाएर मजाले दियो क्या आज चाहिँ एकदम मजा आयो अब चाहिँ यतिकै राख्दिने झ्यालहरू सबै खुल्लै छ पर्दा चाहिँ भन्छ तर पनि हावाहरू आउँछ अनि मजाले सुकाइदिन्छ अनि भरेतिर बन्द गर्ने हो टाइम अनि मेरो चाबी चाबी यता रहेछ ओके बाई क्लिनिक म पछि आउँछु बाई बाई अब चाहिँ कहाँ जानुपर्छ भने कपडा धुइसक्यो तर पनि कपडा सुकाउनु जानुपर्छ ओके बाई फाइनली म यति धेरै कपडा 1 महिनाको कपडा ये है व्यू देख सकते हो पीछे देखो पीछे यो चाहिँ काठमाडौँ यो चाहिँ हाम्रो मेन मोनास्ट्री सबसे बडा बौद्ध कहाँ छ बौद्ध बौद्ध उता रहेछ भ्यू हेर्दै कपडा सुकाउनुपर्छ कपडा सुकाउनु पऱ्यो होइन कपडा पनि धेरै छ दुःख छ यो कपडा सक्यो कपडा पनि सुक्यो काम पनि चर्किरहेको छ अब चाहिँ फेरि अफिसतिर जानुपर्छ हल्का बिजी छु बिल बुझाउनु पर्छ कपडाको जर्नी चाहिँ यहीँ सक्यो ओके अब कि एकछिनमा आउँछ भिडियो चाहिँ वेट गर्नुहोस् इन्जोय माई भिडियो एकछिनमा आउँछु म 1 घन्टापछि फाइनली मेरो भिडियो चाहिँ आयो भर्खर पोस्ट भयो म त अहिले भर्खर टोली सफा आएको थियो फाइनली भिडियो पोस्ट भयो हेर्नु पर्ला एक त हेर्नुपर्छ आफ्नो भिडियो कहाँ छोड्ने होइन र एक त हेर्नु पऱ्यो पछि भेटौँला आफ्नो ब्लग हेर्नु मजा आउँदैछ फाइनली पोस्ट पनि भइसक्यो भर्खर पोस्ट गरेँ बिजी भएर राति 10 गड डाइलेन्सहरू छु यो मेरो फर्स्ट एक्सपिरियन्स छ म सधैँ रिल्समा हेर्दा हुन्छ क्या सिट मलाई लगिया यो so funny यार ये पुलिस वाले तो एकदम फनी सही है।
मजा है काउंटर करना है ऐसा कोई इनके सामने मुजरिम आता है तो बोलता है ओ तुसी ओ भाग रहे ओदा एनकाउंटर कर बेसी मैं तेरे गोली मार या दादा अयो हेलो गाइस आज चाहिँ के गरेँ अब हैन धेरै गर्यो क्लिनिङमा मैले सफा गर्यो कपडा धुयो खाना खायो पूजा गयो पूजापछि धेरै चिज गऱ्यो अनि हल्का हल्का भिडियोहरू पनि हेऱ्यो अब टाइम पनि 7:30 भइसकेको छ आज सबै भिडियो त बनाउनु भएन भन्दैन सब ठाउँमा भिडियो बनाउन गाह्रो छ मेरो लागि त एकदम गाह्रो छ यसलाई चाहिँ आज चाहिँ दिउँ न है आमामा आज त त्यो कपडाहरू सुकाएको थियो नि सबै भिजेर हट सबै त हाने अब सिमसिम परेको थियो ठ्याक्कै त्यतिखेर नि टिप्यो होइन पानी चाहिँ आज एकदम ठुलो पऱ्यो देखाउनु पाइनँ मल बोकेको थिएन नि मैले त्यो कारणले देखाउनु पाइनँ एकदम ठुलो अहिले पनि पानी पर्दैछ सिमसिमे पानी सिमसिम पर्दैछ धेरै ठुलो पनि छैन के छ कसैलाई आइस चाहिन्छ त्यसको लागि आइस मेरो आजको भिडियो चाहिँ यतिसम्म मात्र हो अब भोलि पनि म भिडियो बनाउँछु अब भोलि चाहिँ हिन्दीमा बोलौँ यो कति लाइकहरू आउँदैन छ अरे म ट्राई गर्छु केमा बोल्न सक्छ होइन अनि हजुरलाई भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनुहोस् होला अनि सेयर पनि गरिदिनुहोस् होला अनि भिडियो मन परेन भने लाइक नगर्दा हुन्छ ओके बाई